इन्द्रेणी कस्तो आँट देखाउँछु पर्खाना दिन तिमीलाई काठमाडौँ फर्कना रुँदै गए रामजीलाई छाडी यसै भन्थ्यो 2 वर्ष मन पाएको त्यही सिउँदो भर्नलाई तयार भएदै कन्यादान गर्नलाई अब विचार गर है कान्छा होइन भने धपुले लैजान्छ अब नजिक हुन नि पाउँदैनौ धपुलाई हुन नि पाउँदैनन् बुहारी हुन्छु नि पाउँदैनौ नमस्कार स्वागत छ विश्वविद्यालयको साथमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार तालीले स्वागत गरौँ। दुखी गरिब अन्याय र सहायहरूका एउटा अभिभावक आदरणीय कृष्ण कडेल। बाटो छ बिरालो सानो कस्तो आँगन कुरेर बसौली त्यही लाग्छ पिरालो थुप्रै गीतहरूका गायक सर्जक कृष्ण बहादुर गन्धर्वलाई हार्दिक स्वागत छ।
पोखरा त्यसको पनि सिर्जना चोकमा थकित भएका मनहरूलाई टक्क ल्याएर भिसाउने यो भिसाउने दोहोरी साँझ। यसका सञ्चालक चन्द्र दर्नाल, उहाँको जीवनसँगै सरिता दर्नाल, सञ्चालक रिम खत्रीज्यू लगायत सबै टिमलाई इन्द्रायणीका तर्फबाट हार्दिक सम्मान छ। हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा आज हामी पोखरा स्थित अनगिन्ती दोहोरी साँझमध्ये यो अत्यन्तै राम्रो, हेर्दा पनि लाग्छ कुनै रेकर्डिङ स्टुडियोमा गए जस्तो अनुभूति भएको छ मलाई। जति यहाँ हुनुहुन्छ, कति अनुशासित, कति भद्र पोखराका मान्छे त भित्र खाने ठाउँमा पनि कति शालीन होला, कति सभ्य होला। त्यसै पोखरा भए होइन, त्यसै टुरिस्टहरू ओहिरिएर आएको होइन भन्ने यहाँहरूको बसाइले मलाई अनुभूति दिएको छ। जीवन दाहाल, लक्ष्मी नेपाली, रामजी पौडेल मेरो पुरानै भाइ बहिनी, इन्द्रायणीमा गइराख्ने भाइ बहिनी हो। माया केसी, कमला सुनार, कल्पना सिग्देल, यहाँहरू भाइ बहिनीलाई धेरै धन्यवाद दिन्छु म। सीता परियार बहिनी पनि यहाँ आउनुहुन्छ, यहाँलाई धेरै धन्यवाद दिन्छु म। कृष्ण भट्टराई, त्यसै गरी एकदम मिठो बाँसुरी दिनुहुँदो रहेछ भुजेन्द्र अधिकारी, नरेन्द्र गुरुङ मादलमा, उहाँहरू एकदम क्षमताशील हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ। सुनिल सुनार, सुनिल राणा मगर, सूर्य कार्की भाइ लगायत सबैलाई म यहाँबाट हृदयदेखि सम्मान गर्छु। तपाईँहरू छ र त आज यो बिसाउनीको साह्रै आनन्दमय वातावरण बनेको छ। आज जीवनजीको कुरै छोडौँ, लक्ष्मी बहिनी त्यस्तै सधैँ गीत गाउनुहुन्छ। आज इन्द्रायणीको सबै टिम छ। अब म गफगाफ गरिनँ। आज विशेष गरी पहिलोचोटि होला दोहोरी साँझबाट कार्यक्रम इन्द्रायणी हामी छायाङ्कन गरिरहेका छौँ र त्यो पनि पोखराबाट। त्यही पनि अझ बिसाउने यो कलाकार तारापतिदेखि पार्वतीदेखि लिएर यो सुरुमा धेरै जीवन दाहाल लगायतको यो टिमले सञ्चालन गर्नुभएको थियो। आज आएर गोमा छेत्रीजी, रामजी पौडेल, लक्ष्मीहरू लगायत सबै टिमलाई सम्झिँदै जति पनि अतिथि आउनु भएको छ, यो ठाउँको सबैभन्दा ठुलो भगवान तपाईँहरू। स्वागत छ मनमाया, तिमीलाई देख्दा लाग्यो नि झन् माया। स्वागत छ मनमाया, स्वागत छ मनमाया, तिमीलाई देख्दा लाग्यो नि झन् माया। किन माया मार्थेर सानोको, मार्थेर सानोको, फुललाई माया छैन र रानुको।
सानोको राखेर सानोको फुललाई माया छैन र सानोको फुलले बस्यौले हाँसी हाँसी राखेको बिरामी बिर्समा कसरी हाँसी हाँसी राखेको बिरामी बिर्समा कसरी सानो भन्छौ सम्पर छौ खोनी सम्पर छौ खोनी किन त भेटघाटै नहुने पाखोले बसेर हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी सम्पर छौ खोनी सम्पर छौ खोनी किन त भेटघाटै नहुने पाखोले बसेर हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी बस्नु पर्यो दुईतिर भएर बिर्स्यौ मलाई काठमाडौँ गएर बाटोले बस्यौले हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी दुईतिर भएर बिर्स्यौ मलाई काठमाडौँ गएर बाटोले बस्यौले हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी हाँसी हाँसी लागेको बिरामी हो बिर्समा कसरी सिपालु छौ दस मात्रै लाउला हाम्रो डेमो खिच्छु है दस मात्रै लाउला अनि यसमा दिने मोबाइल कतिको लाउनुहुन्छ यार काठमाडौँ आउला पाखोले बसेर हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी दस मात्रै लाउला दस मात्रै लाउला पाखोले बसेर हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी छोडेर काठमाडौँ जाँदानी बाटोले बस्यौले हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी छोडेर लाँदानी काठमाडौँ जाँदानी बाटोले बस्यौले हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी तिम्रै पिरले बोलाउन लागेको छु बोलाउन लागेको छु भनेको नि काठमाडौँ आएको छु पाखोले बसेर हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी बोलाउन लागेको छु बोलाउन लागेको छु भनेको नि काठमाडौँ आएको छु पाखोले बसेर हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी हाँसी हाँसी लागेको बिरामी बिर्समा कसरी बिर्स्या छैन निष्ठुरी बनेको निष्ठुरी बनेको मजासँग फुर्सद छैन भ्याउँदिन भनेको काठमाडौँ बसेर हाँसी हाँसी
देखाउँछु पर्खना दिन तिमीलाई काठमाडौँ फर्कना हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी देखाउँछु पर्खना दिन तिमीलाई काठमाडौँ फर्कना काठमाडौँ बसेउली हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी रुँदै गए रामजीलाई छाडी यसै भन्थ्यो 2 वर्ष अगाडि आफूले बाँचेको हाँसी रहेको बिरामी त्यसो मगासारी रामजीलाई छाडी यसै भन्थ्यो 2 वर्ष अगाडि आफूले बाँचेको हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी यो मन र यो मन साँधेर यतै राख्छु मायाले बाँधेर आफूले बसेउली हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी यो मन साँधेर राख्छु यतै मायाले बाँधेर आफूले बसेउली हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी हाँसी हाँसी रहेको बिरामी त्यसो मगासारी
हो र लामी न धेरै छोटी छौ न धेरै छोटी छौ मोटी भानी मिलेकी मोटी छौ हाँसी हाँसी लागेको बिगती बिर्सोमा कसरी न धेरै छोटी छौ न धेरै छोटी छौ मोटी भानी मिलेकी मोटी छौ तयार भएलाई कन्यादान गर्नलाई हाँसी हाँसी आएको बिराती बिर्सोमा कसरी सिउँदो भर्नलाई सिउँदो भर्नलाई तयार भएलाई सानो भर्नलाई आफूले बसेरी हाँसी हाँसी आएको बिराती मेरै गाई हुन् मान्दैन भाइ कम्पुटर हाँसी हाँसी लागेको बिराती बिर्सोमा कसरी बजाउँछु कम्पुटर मेरै गाई हुन् मान्दैन भाइ कम्पुटर आफूले बसेरी हाँसी हाँसी लागेको बिराती बिर्सोमा कसरी हाँसी हाँसी
हुन नि पाउँदैनौ धम्पुलाई हुन नि पाउँदैनन् बुहारी हुन् छुन नि पाउँदैनौ आफूले बाँचेर हाँसी हाँसी गाएको बिरती बिर्सो मन कसरी हुन नि पाउँदैनौ हुन नि पाउँदैनौ बुहारी हुन् छुन नि पाउँदैनौ आफूले बाँचेर हाँसी हाँसी गाएको बिरती बिर्सो मन कसरी हाँसी हाँसी गाएको बिरती बिर्सो मन कसरी तिमीले लागे तिम्रै मन अलि राखे तिम्रै मन राख्छु जेठा जब आजको सिरगा हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी तिम्रै मन राख्छु तिम्रै मन राख्छु जेठा जब आजको सिरगा आफूले बाँचेरी हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी कपाल छोपा धम्पुको नाउँमा धम्पुको नाउँमा बैमानी छन् नजाऊ है छेउछाउमा आफूले बाँचेर हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी धम्पुको नाउँमा बैमानी छन् नजाऊ है छेउछाउमा आफूले बाँचेर हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी हाँसी हाँसी लागेको बिराती बिर्सो मन कसरी। यो बिसाउने दोहोरी साँझमा हामी सम्पूर्ण इन्द्रेणी परिवारलाई बोलाएर गाउने मौका दिनुभयो चन्द्रधर नानी सर रेन खत्री सर लगायत सम्पूर्ण सञ्चालकज्यूहरू अनि लक्ष्मी बहिनी जीवन दाहालज्यू लगायत सम्पूर्ण टिमलाई हामी सम्पूर्ण इन्द्रेणी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रामजी पौडेल र मनमाया ऐरा बिचको यो दोहोरी यति मिठासले गाउनुभयो। दोहोरी साँझ कलाकारहरूको ट्रेनिङ सेन्टर हो जस्तो लाग्छ। यति धेरै प्रतिभाहरू यहाँ विकास गर्न पाइन्छ। पछिल्लो समयमा दोहोरी साँझ भएपछि दोहोरी साँझमा सिक्न नै पाइन्छ। यो पैसाले व्यवहार चलाउने हो भने मजाले घर पनि धानिन्छ। मासे त के लाग्यो, त्यस कारण म बहिनीलाई भन्छु थोरै पैसाको क्रिम किन्ने धेरै पैसाको क्रिम किन्ने हेर्नुपर्छ। आज जति पनि यो हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब हेर्नु भएको छ, पहिलोचोटि हामीले पोखराको बिसाउने दोहोरी साँझबाट कार्यक्रम दिएका छौँ र हामी लगभग विभिन्न ठाउँबाट अब हरेक जात जातिको कल्चरलाई हरेक ठाउँका पुराना पुस्ताका गीतहरूलाई इन्द्रेणी स्टुडियो बनेपछि हामी एउटा उभार ल्याउने तरिकाले कार्यक्रम गर्नेछौँ। त्यस कारण पनि इन्द्रेणी स्टुडियो यो किसन अनिलको मात्र दायित्व होइन, हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर धेरै मानिस लागिराख्नु भएको छ। फेवा एग्रो प्रोडक्सन पोखरा 5बाट रविन्द्र तिमिल सेना इन्द्रेणी स्टुडियो निर्माणको लागि उहाँले 35,155, धर्म तिमिल सेना ज्यूबाट 25,000 गरी जम्मा 60,155 रुपियाँ इन्द्रेणीको स्टुडियो बनोस् भनेर अहिले दिँदै हुनुहुन्छ। उहाँलाई हृदयदेखि जोरदार तालीसहित सम्मान गर्दछौँ। वास्तवमा मैले एउटा ठुलो परिकल्पनाका साथ 12.5 वर्ष अगाडिबाट सुरुवात गरेको हो। हामी स्टुडियो बन्यो भने 5 विकास क्षेत्रमा इन्द्रेणीका शाखाहरू हुनेछन्। जीवनका हरेक पल पलका साथीहरू अझ अमर कलाकारहरूको प्रतिमा रहनुपर्छ भन्ने इन्द्रेणीको अभिष्ट छ। पहिला गयौँ भेडीखर्के साइलाका बारेमा भन्यौँ, त्यसै गरी युक्त गुरुङ भेडीखर्के साइलाको लमजुङको बगैँचामा धम्पुदा यहीँ हुनुहुन्छ। बोलेको 1 वर्षमै हामीले शालिग निर्माण भएको छ। ती कहिल्यै नमर्ने पोखराले जन्माएका त्यस्ता सपुतहरू हुन् जो जुग जुगसम्म कहिल्यै मर्नु हुँदैन। उहाँका गीत बिना बरु हामी मरिरहन्छौँ। स्वर्गीय बुवा रङ्गनाथ बराल, आमा सरस्वती बराल, ठुली छोरी छबिन्द्र बराल, छोरा दामोदर बराल,
बुहारी सविता बराल, सरस्वती बराल उहाँहरूले पनि 10,000 इन्द्राणी स्टुडियोको लागि दिने भन्नुभएको छ। उहाँलाई जोरदार ताली। राजेन्द्र अधिकारी, शारदा अधिकारी उहाँहरूले पनि 5,000 इन्द्राणी स्टुडियोमा। स्वर्गीय हजुरबुवा र हजुरआमा हर्क बहादुर केसी र टोपली केसीको नाममा नाति दिनेश केसीले 21,155 रुपियाँ स्टुडियोको लागि। त्यसका आमालाई जोरदार ताली। उहाँले रु 10,000 स्टुडियो निर्माणको लागि। राजेन्द्र अधिकारी र शारदा अधिकारी घरबेटीका छोरी छन्, रु 5,000। आज जुन स्टुडियो निर्माण गर्दै हुनुहुन्छ, स्टुडियो निर्माणको लागि सहयोग गर्नुहुने सहयोगी मनहरूप्रति धेरै धेरै धन्यवाद दिँदै, यो जिन्दगी एकचोटि मर्ने हो, त्यो निश्चित छ। जन्मनु नै मर्नु हो। कोही बालकमा जान्छ, कोही वयस्क अवस्थामा जान्छ, कोही वृद्ध भएर जान्छ, तर जानलाई जान्छ। त्यस हिसाबले हामी बाँचुन्जेल केही न केही कर्मको लागि गर्ने रहेछ। पोखरा आउँदाखेरि मैले 150 वर्ष चामल चाहिँ बोलेको छु, चाहे कुनैले दियो कुनैले नदियो। म कृष्ण खडेलको क्षेत्रमा म 150 वर्ष चामल चाहिँ उहाँको क्षेत्रमा म पठाउनु एकदमै मन्जुर छु। चाहे मेरो भोलिबाट जाओ, चाहे म परिवार सहयोग माग्दा प्रदेश चाहिँ एकदमै रोदन अवस्थामा भएको छ। हामी पोखरा बसेका छौँ, मिठो खाएका छौँ। त्यहीँबाट आउने चामल हामीले खाने हो, त्यहीँबाट आउने दाल हामीले खाने हो, त्यहीँबाट आउने चाहिँ सम्पूर्ण खाद्यान्न हामीले खाने हो। त्यो ठाउँको अवस्था एकदमै दयनीय अवस्था छ। दसैँको भोलिपल्ट म राणादानी भएर गएको थिएँ। कुनै ठाउँमा पानीको बिगो मैले देखाएको थिइनँ। तर म 2 दिन नेपालगञ्ज बसेँ, प्लेन चलेन। पछि म फर्केर चाहिँ पोखरा आएँ। म 2 गते पोखरा आएँ। 2 गते पोखरा आउँदाखेरि म गएको बाटो जुन थियो, त्यो बाटोमा पुरै पानी नै पानी भरिएर सबै किसानहरूको त्यो धान बालीहरू सबै नष्ट भएको अवस्था छ। त्यहाँका थारू मधेसी जनसमुदायहरूले कसैले खान पाउने अवस्था छैन। केही सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला। र उहाँबाट गएको जुन सहयोग छ त्यो ठाउँमा चाहिँ पुग्छ। तपाईँको मैले कृष्ण खडेलशाला 150 बोरा चामल मैले बोलेको छु। हजुरले कहिले भन्नुहुन्छ म त्यो उपलब्ध गराउन चाहन्छु। दुर्गा भण्डारीले 10,005, 5,005 दुखी गरिबलाई, 5,000 इन्द्राणी स्टुडियोलाई। नारायण भण्डारी र दुर्गा भण्डारीका तर्फबाट 10,000 देवी केसी दिदीले दिनुभएको छ। मान्द्रे ढुङ्गा आमा समूह हो। त्यसै गरी सुमित्रा सुवेदीले रु 5,000। धेरै धेरै धन्यवाद। उहाँले व्यक्तिगत 1,000। सञ्जीव कोइरालाको नाममा आदरणीय मीना कोइराला भाउजूले स्टुडियो निर्माणको लागि 1,505 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। इन्द्राणी स्टुडियो निर्माणका लागि इन्डियन आर्मीको क्याप्टेन साहब हुनुहुन्छ, पूर्ण थापा कौशिला थापा हुनुहुन्छ र उहाँहरूले 10,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। म आदरणीय कृष्ण खडेल दाइलाई लिन अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर मायाको चिनो प्रदान गरिदिनु हुनुको निमित्त हाम्रा बिसौनी दोहोरी साँझका सञ्चालक आदरणीय सुन्दर दमल सरलाई अगाडि आमन्त्रण गर्छु र रिम खत्री सरलाई अगाडि आमन्त्रण गर्दछु। मायाको चिनो ग्रहण गर्नको निमित्त अत्यन्तै लोकप्रिय कलाकार चिज गुरुङज्यूलाई अगाडि आमन्त्रण गर्दछु। प्लिज बिसौनी दोहोरी साँझको तर्फबाट मायाको चिनो। दीपक घिमिरे सर जोरदार तालीले हार्दिक स्वागत गरौँ। मनमाया वाइबाज्यू, कृष्ण बजगाई, श्रीराम अधिकारी दाई, युवराज चौलगाई सर, बालचन्द्र बरालज्यू, कृष्ण बहादुर गन्धर्व, आदरणीय पूर्ण कणेल सर, जीवन टन्डनज्यू, नवीन सिग्देलज्यू, रूपक गिरिज्यू, जलुमाया गुरुङज्यू लामो समयसम्म गीत सङ्गीतमा योगदान दिनुभयो र गीत सङ्गीतमा मात्रै होइन उहाँले राष्ट्रको नाममा पनि योगदान दिनुभयो। नेपाल आर्मीमा रहँदा पनि 16 वर्षसम्म पल्टनमा पनि उहाँले आफ्नो जीवन व्यतीत गर्नुभएको हो। त्योभन्दा पहिलेदेखि उहाँ कलाकारितामा हुनुहुन्थ्यो। त्यसपछि मिडिया क्षेत्रमा प्रवेश गर्नुभयो र मिडिया क्षेत्रमा प्रवेश गरेर एबिसी टेलिभिजनबाट आफ्नो यात्रालाई बढाउँदै आज यो इन्द्राणी देश तथा विदेशमा अत्यन्तै चिर परिचित र नेपालकै यस्तो लोकप्रिय कार्यक्रम बनाउन सफल हुनुभयो। कृष्ण खडेललाई अगाडि आमन्त्रण गर्छु। जोरदार तालीले एकचोटि भव्य सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। हामीले सानो एउटा सम्मान पत्र तयार पारेका छौँ। बिछौनी दोहोरी साँझ एन्ड रेस्टुरेन्ट, दर्पण छाया दोहोरी साँझ प्राली, सिजन चोक पोखरा 8 कास्की सम्मान पत्र। श्री कृष्ण खडेलज्यू सञ्चालक, कार्यक्रम प्रस्तुता, इन्द्राणी सांस्कृतिक विकास केन्द्र। नेपाली लोकगीत, दोहोरी गीत र मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन तथा प्रवर्धनमा तपाईँले निर्वाह गर्नुभएको भूमिका अत्यन्तै प्रशंसनीय छ। कर्णाली प्रदेश पञ्चपुरी नगरपालिका 6 लाठीकाँडा सुर्खेत निवासी पिता सीताराम खडेल र माता देवकली खडेलको सुपुत्रको रूपमा जन्मनु भई नेपाली जनमासमा लोकप्रिय कार्यक्रम इन्द्राणी सञ्चालन गरी विभिन्न रोगबाट पीडित
नेपालीहरूको घाउमा मलम लगाई लाखौँ लोकदोरी कलाकार एवं कलाप्रेमी मनहरूमा बस्न सफल तपाईँ नेपाली लोकगीत र दोहोरी गीतको मर्म मान्यता मर्यादा र यसको श्रीवृद्धिमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँको सुस्वास्थ्य दीर्घायु र उज्जवल भविष्यको कामनासहित बिसौनी दोहोरी साथ रेस्टुरेन्टद्वारा आयोजित इन्द्रणी विशेष साङ्गीतिक कार्यक्रम 2078 को सन्दर्भ पारी यो सम्मान पत्र प्रदान गरिएको छ। कार्यक्रमको संयोजक जीवन दाहाल, अध्यक्ष बिसौनी दोहोरी साँझ एन्ड रेस्टुरेन्ट दर्पण छाया दोहोरी साँझ प्राली आदरणीय चन्द्रबहादुर दण्डर सञ्चालकज्यू सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ आदरणीय चन्द्र दर्नाल सर। एकचोटि जोरदार ताली बजाउन अनुरोध गर्न चाहन्छु। बिसौनी दोहोरी साँझको तर्फबाट पनि पछि स्टुडियो बनेपछि स्टुडियोमै गएर फेरि दिने छुट्टै एउटा विचार पनि छ। अहिले भने सानो एउटा रकम रु 25,555 रुपैयाँ बिसौनी दोहोरी परिवारको तर्फबाट हामीले प्रदान गर्दैछौँ स्टुडियो निर्माणको लागि। यो रकम ल्याइदिनु हुनुको निमित्त आदरणीय भाउजू सरिता दर्नालज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। बुवा सतल सिंह गुरुङ बेली गुरुङको सम्झनामा स्वर्गीय पार्वती गुरुङ, प्रस्तुति गुरुङ र सम्पूर्ण पितृहरूको सम्झनामा ओम प्रसाद गुरुङ र सीता गुरुङले रु 25,000 दिनुभएको छ। त्यसमा 10,000 स्टुडियो निर्माणलाई, 10,000 पीडितलाई, 5,000 इन्द्रणी व्यवस्थापन। दलबहादुर गुरुङ, पदमबहादुर गुरुङ, राजकुमार गुरुङ, कुमारी गुरुङ, डोरबहादुर र वेदन सिंह गुरुङ र सम्पूर्ण पितृहरूको सम्झना। अन्नपूर्ण क्लिनिक टिमबाट आउनु भएको छ 5,000 स्टुडियो निर्माणको लागि। भोग निन्द्रा नभनिकन पनि यहाँ पर आई मलाई सहयोग गरिदिनु भएकोमा सम्पूर्ण इन्द्रणी टिमलाई र यहाँ उपस्थित हुनुभएका मेरा शुभचिन्तकहरूलाई समेत म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय हाम्रो इन्द्रणी समाजका कृष्ण कणेलज्यू, सम्पूर्ण शुभचिन्तकहरू जो यहाँ हुनुहुन्छ, सबैलाई सर्वप्रथम म ईश्वरी प्रसाद नेउपाने पोखरा सबैधामको तर्फबाट यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मैले मेरा आफ्ना स्वर्गीय बुवा खिमलाल नेउपाने र आमा श्रीकला नेउपानेको स्मृतिमा र मेरा परिवारहरू छोराछोरी बुहारीहरू जो कोही अमेरिका हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही यहीँ हुनुहुन्छ हैन, मेरो ठुली छोरी रीता त्रिपाठी, मेरो कान्छी छोरी शीला नेउपाने र ज्वाइँ पिटर र अनि त्यसपछि अर्को ज्वाइँ केशव त्रिपाठी र मेरा चाहिँ नाति नातिनाहरू विपिन, विनिता, बिरिन्दा र अनि त्यसपछि मेरो क्यानाडामा भएको चाहिँ छोरा रञ्जित नेउपाने, बुहारी लक्ष्मी नेउपाने र मेरो नाति रिदम नेउपाने सहित त्यहाँ रहेका मेरा चाहिँ आफन्तजनहरू र स्वदेशमा रहेका ठुलो छोरा सुरेन्द्र नेउपाने, बुहारी ऋतु नेउपाने र नाति जेसन नेउपानेको दीर्घायु सुस्वास्थ्य र उहाँहरूको चाहिँ उत्तर प्रगतिको कामना गर्दै बाढी पीडितको लागि सहयोग होस् भनेर रु 20,000 रुपियाँ दिँदैछु र रु 8,000 रुपियाँ त्यो इन्द्रेणीको जुन अहिले भवन बन्दैछ त्यसमा पनि 2-4 इँटा थप्न सकियोस् भन्ने हेतुले सहयोग गर्न चाहन्छु। त्यसको निमित्त म हाम्रो समादरणीय कृष्ण कणेल ज्यूलाई म यो रकम हस्तान्तरण गर्दछु र सम्बन्धित ठाउँमा पुग्छ भन्ने पूर्ण विश्वासका साथ मैले हस्तान्तरण गरेँ। विविध भाषा संस्कृति हाम्रा चाहिँ लोक उन्मुख भएका चाहिँ संस्कृतिहरू जे जति छन् त्यसको निमित्त राज्यले एउटा चाहिँ राष्ट्रिय स्तरको एउटा प्रतिष्ठान निर्माण गरोस् र त्यो एउटा चाहिँ हाम्रो संस्कृति भनेको राष्ट्रिय सम्पत्ति पनि हो।
यो विश्वबाट पर्यटकहरू ल्याउनको निमित्त त्यसले ठुलो भूमिका पनि खेल्छ। त्यसो भएको हुनाले त्यो संस्कृतिको जगेर्नाको निमित्त राज्यले यो अनावश्यक ठाउँमा विभिन्न ठाउँमा जुन लगानी गरेछ त्यता छोडेर हाम्रो संस्कृति भनेको राष्ट्रियता पनि हो र हामी नेपालीको पहिचान पनि भएको हुनाले नेपाल सरकारले बढी से बढी तुरुन्ती यो संस्थालाई सहयोग गरोस् भन्ने मेरो कामना छ। धेरै धेरै धन्यवाद छ। ईश्वरी प्रसाद नेउपाने पोखरा छब्बैदाम जरेबर उहाँको घर हो। उहाँले सबै भनिसक्नु भएको छ। यो 20,000 सुदूरपश्चिम बझाङतिर गएको बाढी पहिरोको लागि हामी छुट्याउनेछौँ भने 8,000 इन्द्रेणीको स्टुडियोको लागि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण इन्द्रेणी टिमहरूलाई मेरो घरमा आइदिनु भएकोमा स्वागतको साथ सबैलाई मैले नमस्कार गर्दछु। मैले यो जल्लीबाजीको तौरमा जति सक्छु मेरो आफ्नो उसको हिसाबले सहयोग गरेको छु। मेरो श्रीमती पूर्णकली खत्री लगायत छोरा बुहारी छोरीहरू नाति नातिनीहरू लगायत सबैको तर्फबाट यो सहयोग मैले कृष्ण कणेल सरलाई चाहिँ हस्तान्तरण गर्दैछु। गलकोट हरिचौरका मिनबहादुर खत्री र पूर्णकली खत्री उहाँको सिंह परिवारको तर्फबाट सहयोग लिनको लागि बोलाउनु भएको छ। रिमबहादुर खत्री त्यसै गरी हाम्रो जीवन दाहाल र लक्ष्मी नेपाली बहिनीले अस्तिबाटै भनिराख्नु भएको थियो र बिसाउने दोहोरी साँझका सञ्चालक पनि हुनुहुन्छ ज्वाइँ रिमबहादुर खत्री, छोरा भुवन सिंह खत्री जापानमा। उहाँको सबै परिवारलाई इन्द्राणीका तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद। हामी गलकोट धेरै पटक गएका छौँ र गलकोट समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ यहाँ। 4 वर्ष अध्यक्ष गरेर अहिले अर्कालाई हस्तान्तरण गरेको निवर्तमान र उहाँले बुवा मिनबहादुर खत्री गलकोट समाज पोखराका निर्वर्तमान अध्यक्ष, पूर्णकला खत्री एवं खत्री परिवारबाट सहयोग रकम इन्द्राणी स्टुडियोलाई 20,000, बाढी पीडितलाई 20,000, इन्द्राणीको कलाकारहरूको लागि भनेर 10,000, दुखी गरिबलाई 15,500 र स्वर्गीय छोरी कमला खनालको सम्झनामा उनको वैकुण्ठमा बास होस् भनी हात खुट्टा नहुनेहरूको लागि 5500 गरेर जम्मा 71,000 रुपियाँ उहाँहरूले अहिले हस्तान्तरण गर्दै छोरीको नामबाट हात खुट्टा नभएकोलाई दिनु यो छोरीकोबाट हजुरलाई दोष थिएन। इन्द्राणी हेर्नुहुन्छ के भन्नुहुन्छ? मैले त अब सधैँभरि छोरीको सुर भएबाट हेरिछु। कहिले नटुटाइकन म सुत्दाखेरि पनि हेर्छु, उठ्दा पनि हेर्छु। अमेरिका गएर 5 महिना नि त्यही हेरेरै गुडा गरेँ मैले 5 महिना। अझै पनि हेर्छु। यस्तै सधैँभरि भेट हुन पाइयोस्, देख्न पाइयोस्। अझ फेरि पनि यस्तै हामीले सहयोग गर्न पाइयोस्। हजुरको फलोस् फुलोस्, दुनियाँको सहयोग गर्नुभयो। यस्तै सधैँभरि जीवन रहिरहोस्, दुःख तकलिफ केही नहोस्, हामीले केही देख्न नपरोस् दुःख तकलिफ। हस्, धेरै धेरै धन्यवाद। यसरी यस्तो समय मिलाएर यहाँ आइदिनु भयो, धेरै धेरै मैले धन्यवाद दिन चाहन्छु। यसरी नै हामी पछिसम्म फेरि पनि यसरी कोअर्डिनेट गरेर यस्तै कार्यक्रममा हामीले सहयोग पनि गर्नेछौँ। यसरी घरमा आउनुभएकोमा भेट भएकोमा हामीहरू धेरै खुसी छौँ। आइदिनु भयो त्यसको लागि धेरै धेरै खुसी। एउटा गीतको टुक्का गाइदिनुहोस् त। हाम्रो घरमा इन्द्रेणी आएको छ, हामीलाई कति रमाइलो भएको छ।